नमस्कार। राजनैतिक बहसमा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुन्छ राप्रपा नेपालको सहायक महामन्त्री हुन्छ डम्बर प्रसाद शिवाकोटी। उहाँ राप्रपा नेपालको किसान सङ्गठनको केन्द्रीय अध्यक्ष हुन्छ। नेपाल कुनै बेला कृषि प्रधान देश भनेर भनिन्थ्यो। तत्कालीन अवस्थामा देश कृषिमा कृषि उत्पादनमा आत्मनिर्भर थियो। अहिले देश ठिक विपरीत उल्टो रूपमा अहिले कृषिमा परनिर्भर भएको अवस्था छ। धान दिवस औपचारिक रूपमा मनाइयो। सरकारले धान दिवसमा विभिन्न कार्यक्रममा सहभागी भयो, तर धान दिवस औपचारिक रूपमा वर्षमा एक दिन मनाइन्छ। सरकारले त्यही अनुसारको कर्म गर्न सक्दैन। कृषि उत्पादन कसरी बढाउने, किसानलाई कसरी त्यस पेसाप्रति आकर्षण गर्ने भन्दा पनि अहिले विकर्षणतर्फ लगिरहेको अवस्था छ। जति बेला मुलुक कृषि प्रधान देश भनेर चिनिन्थ्यो, त्यति बेला अधिकांश मानिस कृषि पेसामा संलग्न थिए, त्यसैबाट आफ्नो जीवन निर्वाह गुजारा चलाइराखेका थिए। जागिर र व्यवसाय व्यापार गर्ने पेसामा कमै हुन्थे, अधिकांश किसानमा थिए, र त्यसबाट उत्पादित कृषि उपजहरू विश्वका धेरै मुलुकमा निर्यात गरिन्थ्यो। अहिले हामी परनिर्भर छौँ। परनिर्भर हुँदाखेरि कुनै पनि मुलुकले उसको कृषि उपज निर्यातमा प्रतिबन्ध लगायो अथवा खुकुलो बनायो, ती मुलुकले निर्यातमा कसिलो व्यवस्था गर्यो भने पनि देशमा खाद्यान्नको हाकार हुन्छ र यहाँ मूल्य वृद्धि हुन्छ। यस्तो अवस्थामा छ, तर पनि हामी कृषि प्रधान भन्न छोडेका छैनौँ र अहिले हामी विभिन्न कृषिका कार्यक्रमहरू औपचारिकमा मनाउँछौँ तर व्यवहारमा लागु छैन। किसानलाई कसरी प्रोत्साहन गर्नुपर्छ, कृषि व्यवसायलाई कसरी उन्नत तरिकाले लैजानुपर्छ लगायत विषयमा आज हामी एकजनासँग कुराकानी गर्छौँ। राप्रपा नेपालको किसान सङ्गठनको अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले। नमस्कार, धन्यवाद। अब कृषि प्रधान देश भनेर जसरी पनि आजभन्दा 3 दशक अघिसम्म पनि भनिन्थ्यो, 2030 50 दशकलाई हेर्ने हो भने हामी कृषिका उत्पादन यहाँबाट हामी निर्यात गर्थ्यौँ। त्यो सम्झिँदाखेरि के लाग्छ, अहिले त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई यहाँ के लाग्छ? अब यो दुर्भाग्य भनौँ कि अब हामीले पढ्दाखेरि त 93% किसान भनेर भनिन्थ्यो, र अर्को कुरा चाहिँ के थियो भन्दा उत्तम कृषि, मध्यम व्यापार, चुत्थो जागिर भन्ने चलन थियो त्यो बेला। त्यसो भएर अब अहिले त्यसलाई चाहिँ नि मान्छेहरूले कृषिमा चाहिँ नि काम गर्न पनि छोडे, अर्को कुरा चाहिँ फेसनमा पनि गए, अनि मिडियाबाजीमा बढी गए। अब हिजो धान दिवस, राष्ट्रिय धान दिवस चाहिँ असार 15 चाहिँ नि अब गमलामा धान रोप्ने मन्त्रीले, तपाईँको चाहिँ राष्ट्रपतिले पनि अब त्यहाँ एउटा सानो आठो बनाएर धान रोपेको देखाइयो। तर त्यो भन्नुभन्दा पनि तपाईँलाई के छ भने किसानलाई अगाडि बढाउनका लागि सहकारीका माध्यमद्वारा, कृषि सहकारीका माध्यमद्वारा किसानले उत्पादन गरेको चिजहरू किनिदिने, अनि त्यसलाई मल बिउ लगायतका चाहिने जति चाहिने हो किसानलाई, कीटनाशक औषधिदेखि लिएर जे चाहिने हो त्यो सबै चाहिने त्यो कृषि सहकारीका माध्यमद्वारा उपलब्ध गराउने, र राज्यले दिने सब्सिडी वास्तविक किसानका हातमा पुर्याउने समयमा, यो काम गर्ने गर्यो भने अझै पनि नेपालमा कृषिको सम्भावना नभएको चाहिँ होइन। तर चाहिँ के छ भने हामी कहाँ 2-3 कुराहरू कमी कमजोरी छ। एउटा कुरा त यो पशु चौपाय बाँदरदेखि लिएर जाने विभिन्न ठाउँमा काहीँ दम्सीको आतङ्क, काहीँ चाहिँ बँदेलको आतङ्क, अब काहीँ चाहिँ यस्तो खालको आतङ्क भएको कुरा चाहिँ मिडियामा बारम्बार आउने गरेका छ। र उत्पादन गर्न एउटा त मान्छे चाहिँ नि सबै अब अलि पढे लेखेका युरोप अमेरिका, नपढेका अरबमा जाने, खेत बाँझा राख्ने, भना मतलब चाहिँ
खेती किसान नगर्ने यस्तो खालको परिपाटीको अन्त्य सरकारले नीति पोलिसीद्वारा गर्न सकेन भने यसले सार्थकता पाउँदैन. अहिले मैले सुनेको एक तपाईँको चौमासिकमा 4 अर्ब भन्दा बढीको खाद्यान्न आयात भयो, निर्यात चाहिँ जम्मा 1 करोड बराबरको भयो भन्ने आएको छ. त्यसो भएको भएर अब यहाँले भने जस्तो नि सबै घुमिफिरी रुम्चा टार भने जस्तो घुमिफिरी अभिभावक अथवा सरकारमै कुरा पुग्छ. जसरी अहिले आज तपाईँ र म कुरा गर्दा 16 गते असार 16 गते, हिजो असार 15 गते औपचारिक रूपमा धान दिवस मनाइयो. यहाँले भने जस्तो राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, अब कर्मचारी, उच्च पदस्थ कर्मचारी सबैले खेतमा गएर त्यहाँ एकछिन गएर खेतमा फोटो खिच्ने, तस्बिर बनाउने, मिडियामा आउने काम भयो. अब यो सदियौँदेखिको असार 15 खेत रोप्ने, गीत गाउने, दही चिउरा खाने चलन सदियौँदेखि थियो. तर अहिले सरकारले केही वर्षदेखि, अहिले 16 धान दिवस होला सायद, केही वर्षदेखि मात्रै यो धान दिवस औपचारिकमा मनायो. अब यसको सान्दर्भिकताको कुनै कुरा होला, किनभने अब जसरी यहाँ धान त धान दिवस मनाइयो, सबै ठाउँमा यो देशमा सबै ठाउँमा धान उब्जनी हुँदैन. पाखो बारी छ, कहीँ मकै उत्पादन होला, कहीँ कोदो उत्पादन होला, अनेक अनेक उपजहरू जुन त्यो उपजै पछि दिवस मनाउनु भन्दा कृषि दिवस भनेर भन्नु पर्थ्यो कि धान दिवस सही थियो कि अथवा के थियो यो, तपाईँलाई के लाग्छ? होइन, धान दिवसको विषयमा चाहिँ के भने, यो राष्ट्रिय धान दिवस भनेको मुख्य बाली भन्छ यसलाई, धान भनेको नेपालको मुख्य बाली, त्यसपछि दोस्रो गहुँ आउँछ, अनि मकै कोदो आदि इत्यादि फापर लगायतका आउँछन्. यो चाहिँ के छ भने मर्दा पर्दा चाहिँ नि सारा कुरामा भातको धानको चाहिँ नि आवश्यकता पर्ने भएकाले धान दिवस मनाइएको हो. तपाईँले भने जस्तो सबै ठाउँ धान हुँदैन. अहिले त चाहिँ नि एउटा आधुनिक कृषिकरणमा चाहिँ नि हिमाली धान भन्ने नै आएको छ. हिमालमा पनि हुने, तराईमा पनि हुने, आफ्नो आफ्नो माटो सुहाउँदो, वातावरण सुहाउँदो खालको बालीहरू आएका छन्। तर त्यसमा चाहिँ के छ भने कृषि विज्ञहरू हुनु पऱ्यो. अब जस्तो रामपुर क्याम्पसमा जेटीहरू उत्पादन गर्ने थियो, त्यो पनि नगर्ने रूपमा छ. अब वनकै कुरा गर्नुहुन्छ भने वन विज्ञान क्याम्पस भनेर चाहिँ तपाईँलाई मकनपुरमा थियो, त्यो पनि अहिले बन्द भएको छ, के हो गरी भए पनि नगर्ने रूपमै छ. प्राइभेट सेक्टरमा एउटा दुइटा कता कति गरिराखेकै छन्, त्यहाँदेखि त्यसले तपाईँलाई पार्ने जुन खालको असर छ, यसले त वास्तवमा हुनु चाहिँ कृषिले त अर्थतन्त्रमा त ठुलो योगदान पुर्याए हुँदै आएको हो नि त पहिला. अहिले पो एनजिओ आइएनजिओ विदेशी लोन तपाईँलाई चाहिँ के छ भने अनुदान दुनियाँ दिमाना कुरा भयो. हिजो त आम्दानी त त्यही कृषिकै न हो, अरू त थिएन. तर त्यो कृषिको आम्दानीले पनि तपाईँ आधुनिक खेती नगरिकन परम्परागत रूपमा खेती गरेर पनि तपाईँलाई के छ भने जापानलाई हाम्रो मुलुकले चाहिँ चामल निर्यात गरेको, त दक्षिण कोरियालाई चाहिँ गरेको, एवं रीतले चाहिँ नि यसरी चाहिँ नि सहायता गर्दै गरेको, जर्मनमा पनि लगायतका चाहिँ धेरै मुलुकहरूमा हाम्रो चाहिँ नि अर्ग्यानिक धान चामलहरू चाहिँ निर्यात गर्दै आएको. कृषि पेसाबाटै मानिसले आफ्नो जीवन गुजारा चलाएका थिए, जस किनभने छोराछोरी पढाउनेदेखि लिएर छोराछोरीलाई डक्टर बनाउने समेत कृषि पेसाबाटै एउटा किसानले गरेका थिए. तर आज छ नि किसान कमै मात्रामा पाइन्छ. अब यो कृषि पेसामा किनभने अहिलेको चाहिँ अब लेख पढलेख गरेका मानिसले गर्नु हुँदैन भन्ने एउटा त्यो मानसिकता, अर्को जसरी किसानले जसरी आफ्नो खेतमा बाली लगाउँछ त्यो बालीबाट उसले आम्दानी गर्न नसक्ने परिस्थिति, किसानले बिक्री गर्दा सस्तोमा बेच्नुपर्ने, उपभोक्ताकामा पुग्दाखेरि महँगोमा उपभोक्ता किन्नु, जुन बिचकोले फाइदा खाने, बिचौलियाहरू मोटाउने, त्यो किसानभन्दा पनि त्यसले बढी फाइदा खाने, उपभोक्ता पनि मर्कामा पर्ने जुन अवस्था छ नि, अब यो अवस्थालाई चाहिँ कसरी, यसलाई चाहिँ अन्त्य गर्ने र कसरी किसानलाई कृषि क्षेत्रमा कसरी आकर्षण बढाउने त? अब मैले त्यो कुरा अघि व्याख्या गरेँ, जुन कृषि सहकारी भनेर अहिले सहकारी तपाईँलाई 33,000 सहकारी दर्ता छन्, त्यसमा करिब करिब 85 लाख जति, 83-84 लाख जति मान्छे त्यसमा संलग्न छन्.
त्यो सहकारीमा दुई नम्बरीबाट पैसा कमाएका भूपु कर्मचारीदेखि लिएर भूपु मन्त्रीदेखि लिएर भूपु नेतादेखि लिएर विशेष गरी कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ नि 60-65% बाँकी अरू काङ्ग्रेस र अरू अरू सामान्य मान्छेहरू त्यसमा संलग्न छन्। र अहिले सहकारी प्रकरण तपाईँले देखिरहनु भएको छ, ऋण लिएर खाएको छ, तपाईँलाई चाहिँ नि 1 करोड ऋण लिएको छ भने 6 करोडको धितो राखेको छ, आत्महत्या गर्नुपर्ने वातावरण बनाएको छ चाहिँ पेलेर, अनि पब्लिकले पैसा राखेका छ चाहिँ भागेका छन्, खाएका छन्, दिया छैन, पैसा दिन सकेका छैन, सूचना गरेका छ दिनको 10,000 लिनु भनेर, यस्तो खालको प्रक्रियाहरू छन्। त्यसलाई तपाईँले भनेको जस्तो समाधान गर्नलाई कृषिमा चाहिँ नि दुईवटा कुरा मैले अस्ति नै पनि भनेको थिएँ, तिनवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ तपाईँ सहकारी कृषि सहकारीको माध्यमद्वारा चाहिँ नि किसानलाई सब्सिडी दिने, किसानले उत्पादन गरेको सामान ल्याउने। यहाँले कुरा गर्दा सहकारी बिना नै पनि कृषिमा कृषि प्रधान देश भएको थियो नि, जसरी एउटा त्यति बेला सहकारी नहुँदाखेरि गुठी थियो, गुठी सञ्चालनमा हुन्थ्यो, एक अर्कामा मेलापात हुन्थ्यो, अर्को एउटा समूहले अर्को समूहलाई सहयोग गर्थ्यो, गुठीकै एउटा गुठीले अर्को गुठीहरूलाई सहयोग गर्थ्यो, त्यो अवस्थामा त चलेकै थियो त। अनि सहकारी नभइकन कृषि चल्दैन, कृषि नभइकन सहकारी हुँदैन भन्ने होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो। त्यो बेलामा के थियो भने निवारी समाजले विशेष गरिकन यो जेठको एउटा के चतुर्दशी के छ भन्छ त्यसलाई, त्यसमा चाहिँ सिठी बाँध्ने भन्ने थियो, अरू समुदायमा पनि गुठी गुठी। अनि साउनमा चाहिँ तपाईँलाई के छ भने क्वाँटी खाएपछि जाने पूर्णिमा त्यो के अरे गुठी चाहिँ नि सिठी खोल्ने भन्ने हुन्थ्यो, र अरू समुदायमा पनि परमपात गर्ने, आज तपाईँको गरिदिने, भोलि मेरो गर्ने, पर्सि अर्काको गर्ने, धेरै परम्परा चाहिँ नि चल्दै आएको, कहीँ कहीँ ज्यालाबनीमा पनि अलिक गरिबी भाटा हुन्थ्यो। अब त्यो बेलामा के थियो भन्नुहुन्छ भने यो जङ्गली जनावरको भय थिएन, अहिले तपाईँ मकै छर्नुभयो चाहिँ बँदेलले भेट्टायो भने छरेको भित्रै खोत्रेर खाइदिन्छ, अनि दुई पाते भयो बाँदरले टिपेर खाइदिन्छ। अनि अहिले चाहिँ नि तपाईँलाई पहिला कुरो त यो जङ्गली जनावरलाई रोक्नु पऱ्यो सरकारले, तिनलाई लगेर ठुलो जङ्गलमा छोड्नुपर्ने हो कि अर्थात् चाहिँ के गर्नुपर्ने हो कि, तपाईँ भन्नुहोस् न, बँदेलले एक चोटीमा 12 वटासम्म बच्चा पाउँछ, वर्षमा 4 चोटी ब्याउँछ, अब मार्न पाइँदैन भनेपछि त तिनले त अनि किसानको समस्या, पहिला त खेतबारी पाँदैछन्, जहाँ गरिन्छ कमाइन्छ त्यो ठाउँमा पनि तिनले बस्न दिँदैन, खान दिँदैन। त्यो भन्दा पनि जसरी जनावरले दुःख दिने भन्दा पनि, जङ्गली जनावरले दुःख दिने भन्दा पनि पहिला त कृषि उत्पादनमा जानु पर्यो नि। जस्तो मानिलिउँ, पहिला धेरै कुलोहरू थियो, राजकुलो थियो, अनेक कुलोहरू थियो, त्यो कुलोहरू अहिले छैन, सिँचाइको व्यवस्था लगभग अहिले सकिसकेको पर्छ, सिँचाइको व्यवस्था छैन, अर्को मल खादको व्यवस्था छैन, अर्को बिउको व्यवस्था छैन, जस अर्को कीटनाशक औषधिहरूको व्यवस्था छैन, र उत्पादन भइहाल्यो भने पनि त्यसलाई बजारको व्यवस्था छैन, उचित मूल्य पाइँदैन, यी समस्या तमाम समस्या त पहिला प्राथमिकतामा राख्नु पऱ्यो नि त। अनि त्यो तपाईँले भनेको कुरा सही हो। यो कुरा के छ भने कृषि बजेटमा पर्याप्त मात्रामा बजेट पनि विनियोजन गरिन्छ, तर चाहिँ के छ भने त्यो समयमा र सही ठाउँमा पुग्दैन। जस्तो तपाईँलाई अहिले बजारमा आइराखेको छ नि अनुदान लिएर चाहिँ नि के अरे ठुल्ठुला नेताहरूले बाख्राको अनुदान खाए, यो खाए, ऊ खाए भनेर सहकारी प्रकरणदेखि लिएर सारा कुरा आइराखेको छ नि। जति पनि कृषिमा भएको चाहिँ नि पहुँच पुग्नेहरूले माथिबाटै टप्काइहाल्छन्। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, बाख्रा फार्म खोलेर तपाईँको अनुदान लिएर फेरि तपाईँलाई त्यो बाख्रा बेचेपछि तपाईँले अनुदान नपाउने, किनभने एउटा फर्मले एकचोटि अनुदान पाउने रहेछ। यस्तो घटनाहरू चाहिँ नभएको होइन, बुटोलमा पनि भएको थियो। त्यसले गर्दाखेरि यो विकृति विसङ्गति हटाउनु त सरकारले पोलिसी नै बनाउनु पऱ्यो नि, सरकारका मान्छेहरू पोलिसी बनाउने मान्छेहरूले आफैले त्यो ढङ्गले लिइदिनु भएन, अर्थात् चाहिँ आफू चाहिँ कागजी घोडा कुदाएर चाहिँ पैसा खल्तिहाल्ने, अनि किसानको नाम बेच्ने, अनि मान्छेहरूलाई चाहिँ अरबको खाडीमा पठाउने, बाक्सा लास आउने, अनि यहाँ खेतबारी बाँधा हुने, उत्पादनै नहुने, उत्पादन गर्न कसै बुढाखाडाले यसो अलिअलि केही गरौँ भन्यो भने जङ्गली जनावरले सिद्ध्याउने भनेपछि, यो त तपाईँलाई पोलिसी जस्तो मान्नुहोस् न, पहिला गाईबस्तु पालिन्थ्यो, अनि दही दुध हुन्थ्यो, मल हुन्थ्यो, मल लगेर बारीमा घोप्ट्याउने चलन थियो, अनि कृषिमा हुन्थ्यो। अब अहिले मल नभइकन तपाईँ बारीमा चाहिँ नि
लोकल मल हाल्नुभयो भने पनि विकासे मल नहालिकन उम्रिँदै उम्रिँदैन, यस्तो खालको अवस्था भयो। जहाँ विकासे मल हाल्नुहुन्छ त्यहाँ किटनाशक औषधि नहालिकन त्यो चाहिँ किराले राख्दै राख्दैन। यो खालको परिस्थिति चाहिनेलाई रोक्न त जिटिए उत्पादन गर्नु पर्यो, अनि तपाईँको डेभलपमेन्ट नगरिकन चाहिने विदेश जान रोक लगाउनु पर्यो। अब सरकार के चाहन्छ भन्दा जसरी भए नि अनु के अरे विदेशमा पठाउँ अनि रेमिटेन्सबाट चाहिँ सरकार चलाउँ अनि आफ्ना मान्छेहरूलाई भागभन्डामा चाहिँ राखौँ अनि बजेट पनि आफै खाउँ। अहिले तपाईँ जस्तो मान्नुहोस् न चाहिँ अब यो महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजुको सङ्ख्या भन्नु न, ऋणको भार अनि निर्यात छैन, उत्पादन केही छैन, भएका उद्योग धन्दाहरू चाहिँ बेची खाए। अब तपाईँ भन्नुहोस् न करोडौँ कमाउनु भयो अरबपति हुनुभयो भने पनि खाने त अन्धै हो नि त, त्यो अन्न त उत्पादन गर्नु पर्यो पर्यो, त्यसले अन्न उत्पादन गर्नलाई नेग्लिजेन्स गर्ने हो, कामै गर्नु हुँदैन पढे लेखाले भन्ने हो भने वास्तवमा भन्नुहुन्छ भने पढे लेखाले चाहिँ काम गर्नुपर्ने हो। किन भन्दा उनीहरू विज्ञ हुन्छन्, कुन खेती लाउँदाखेरि के हुन्छ भन्ने कुरा त विज्ञ त पढे लेखाले जान्ने हो नि, जसले जेटिए पढेको छ। अब नपढेकालाई ट्रेनिङ दिनु पर्यो, त्यो व्यवस्था त छैन, त्यस कारणले अब भए पनि गर्दैनन् अनि कागजमा मिलाएर चाहिँ नि गोष्ठी गरेर पैसा खान्छन्। अनि यो ढङ्गले कहाँ किसान अगाडि बढ्छ र उत्पादन कहाँ अगाडि बढ्छ, देश त अधोगतिमा जाने बाहेक त विगत राज्य छ नि निर्मम भएर लाग्नु पर्यो। जस्तो मानिलिउँ धादिङ यही नजिक काठमाडौँ जिल्ला जोडिएको धादिङमा त्यहाँ प्रति केजी लिची किसानसँग 35 रुपियाँ किलोमा लिइन्छ, त्यो कालीमाटी आइपुग्छ, कालीमाटीबाट कोटेश्वरमा आउँदाखेरि त्यसको प्रति केजी 300 रुपियाँसम्म पुग्यो। यसरी छ नि बिचौलियाहरूले मात्रै फाइदा लिने, यो अन्त्य गर्न राज्य चुक्यो, सरकार चुक्यो, राज्य चुक्यो, त्यो अवस्थामा किसानलाई कसरी जबरजस्ती रूपमा यो पेसामा सम्मेलन गाउँ भन्छ। जसमा किसानले यसमा अहिले ऊ बाँच्न सक्ने अवस्था छैन, उसले छोराछोरी पढाउने कुरा त छोडौँ, उसले जीविकापार्जन गरेर यसमा आफ्नो खान समेत वर्ष दिन नपुग्ने अवस्थामा किसानलाई छ नि त, यो अन्त्य नगरेसम्म हामीले यो क्षेत्रमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने चाहिँ त्यो जुन अवस्था छ नि, अब यसलाई कसरी अन्त्य गर्ने त? अनि यो अन्त्य गर्न त तपाईँको चाहिँ जस्तो बजार व्यवस्थापन छ कालीमाटीमा, त्यो बजार व्यवस्थापनले पनि त्यसलाई रोक्न सकेन। तपाईँको चाहिँ के छ भने उयो सटर बनाएर चाहिँ भाडा लाउने भन्दा बाहेक त्यसले नि गर्न सकेन। यसलाई त चाहिँ नि तपाईँको अब किसान उत्पादन भयो, बिचौलियाले के गर्छन् भन्दा उत्पादन भएको बढी माग भयो भनेर चाहिँ नि तपाईँको चाहिँ के अरे उत्पादन बढी भयो माग कम भयो भनेर किसानलाई घटाइदिन्छन्, अनि माल उठाएर ल्याउँछन् यहाँ चाहिँ बिक्री महँगोमा गर्छन्। अघि तपाईँले भने जस्तो 300-350 पनि लिची मैले भेटेको छु। र अर्को कुरा तपाईँलाई भनौँ, अब जस्तो बन्द उत्पादन गरौँ बिक्री नभएर चाहिँ नि खेतैमा जोतेको पनि देखाएको छु, दुध लगाएर सडकमा घोप्ट्याएको, गोलभेडा लगाएर सडकमा घोप्ट्याएको, त्यो व्यथिति किन भन्दा त्यो चाहिँ सरकारको कमजोरी मैले बारम्बार किन भन्ने गरे भन्दा इन्डियाबाट आउने सामानलाई चाहिँ भन्सार छुट गरिदिएको छ, अनि इन्डियाबाट चाहिँ नि तपाईँलाई चाहिँ विषादी भएको सामान आउँछ, विषादी चेकिङ गर्नु हुँदैन भने त्यत्रो मारामार परेको तपाईँले थाहा पाइहाल्नु भएको छ। अनि त्यसो भएपछि के हुन्छ, इन्डियाबाट सामान आयो भने हामी कहाँ उत्पादन भएको सामान त तपाईँलाई चाहिँ बिक्री हुने कुरा भएन। पहिलो कुरो त इन्डियाबाट आयात गर्ने सामान आफ्नो सामान चाहिँ नि तपाईँको पुगेसम्म बाहिरबाट आयात नगर्ने र किसानलाई नै प्रसिद्धि दिने। अब त्यो दिनको लागि त मैले अघि भने अहिलेको जमाना अनुसार चाहिँ जस्तो पहिला मल चाहिँदैन थियो नि विकासे मल, अहिले मल चाहिने भयो, त्यसो भएर सहकारी चाहिने को माध्यमद्वारा मल पनि दिने तपाईँलाई चाहिने। पहिला सादा भन्ने थियो मल वितरण गर्ने, अहिले त्यो सादा कता हरा थाहा छैन, यहाँ काठमाडौँमा पनि तपाईँलाई चाहिँ के अरे यो उसमा दिन्थ्यो क्या भद्रकालीमा, त्यसले यस्तो खालको चाहिने त्यो मल दिनेले सामान पनि किनिदिने गरेर इन्डियामा पनि रासन कार्डमा सामान दिने त्यही त हो नि, त्यही सहकारी माध्यमद्वारै हो। त्यसले गर्दाखेरि त्यसले रेट पनि तोक्छ, अनि किसानले पनि सब्सिडी पाउँछन्, अनि उपभोक्ताले पनि त्यहाँदेखि तपाईँलाई के छ भने बढी मूल्य तिर्नु पर्दैन र स्वस्थ खाना पनि खान पाइन्छ। यो ढङ्गको पोलिसी बनाउँदा कमिसन आउँदैन, कमिसन नआएपछि सरकार चल्नै सक्दैन, सरकारका कार्यकर्ता पाल्नुपर्नेछ। अब भन्यो भने आरोप प्रत्यारोपको कुरा हुन्छ, त्यसैले मैले चाहिँ के भन्न खोजेको भने
अब जनता पनि त्यस्तै छन्। फेरि जनताले होम पार्लियामेन्ट दिएको छ, सरकारलाई के छ भने तीन धार्नीको तरबार छ नि, माथि झुन्ड्याएको छ, सुनको कुर्सीमा राखिदिएको छ। अब काम गर्न थालो, गुन्द्रीको डोरीको त्यो तरबार छिनेर चाहिँ टाउका लाग्ला भन्ने डर छ, अनि त्यो तरबारतिर हेर्न थालेपछि यता काम हुँदैन। अहिले भएको गतिविधि होम पार्लियामेन्टले त्यही हो। फेरि सरकारले कति तपाईँलाई संविधान बनाउँदा के भन्छ अविश्वास राख्न चाहिँ एकचोटि विश्वास मत पाएपछि दुई बार राख्न नपाउने भन्छ, अनि विश्वास मत झिकेपछि के हुने भन्ने चाहिँ छैन। फेरि भनेपछि यस्तो अदूरदर्शी तरिकाले चाहिँ नि मुलुक चल्दैन भन्ने मेरो धारणा हो। अब मुलुक छ नि जस्तो 2050 दशक अघिको अवस्थालाई कृषिमा त्यति अवस्थालाई पुर्याउने हो भने हामी किनभने यसबाट हामीले समृद्धि हासिल गर्न सक्छौँ। अब यो अवस्थामा पुर्याउनलाई पहिलो कुरा त शिक्षामा पनि त फेरबदल ल्याउनु पर्ला नि त। पर्छ, शिक्षामा पनि फेरबदल ल्याउनु। शिक्षाको कुरा अहिले तपाईँलाई भनौँ, अहिले बोर्डिङहरूले तपाईँलाई के छ भने सामुदायिक विद्यालयलाई बेकुप बनाए। अहिले जति पनि मान्छे पास भए तपाईँको चाहिँ बोर्डिङकै पास भए, सामुदायिक विद्यालयहरूको फेल भयो। असाध्यै राम्रो 100% पास गर्ने सामुदायिक विद्यालयमा अहिले 50% मात्रै पास भयो। कतिपय ठाउँमा त मैले कता हो पर्सातिर है कता हो त जिरो भएको भन्ने सुनेको छु। त्यसो भएको भएर अब मान्छेले आत्महत्या गरेका छन्। शिक्षाको नीति पनि चाहिँ नि राम्रो भएन। तपाईँलाई अब शिक्षा नीति राम्रो पार्नलाई के गर्नुपर्छ भने सामुदायिक विद्यालय र बोर्डिङमा फरक देखाउनु हुँदैन। अहिले भएका चाहिँ नि 10 कक्षा पास गरेका 18 एसएलसी दिएर पास गरेका टिचरहरू अझै पनि बाँकी होला नि यता कता, ती सबैलाई दिनुपर्ने सुविधा दिएर निकालेर अहिलेको प्राविधिक शिक्षा भएका बोर्डिङ पढेका राम्रो खालको योग्यता भएका मान्छेहरूलाई जहाँ बोर्डिङमा 14,000 पढाउँछन् पिएचडी गरेका एमए गरेका मान्छेले, अब हाम्रा मात्रै यसैले पास गरेको नर्मल तालिम गरेका मान्छेहरू छन्, अनि जहाँ कि अहिले चाहिँ तपाईँलाई अनलाइनबाट पढ्नुपर्ने शिक्षा आयो, मोबाइल चलाउन अथवा मोबाइलमा म्यासेज गर्न जान्दैन, जस्तो मै जान्दिनँ भनेपछि अब तपाईँको त्यो खालकोले त मेल खाँदैन नि। समय अनुकूल हिँड्न जान्नु पऱ्यो। लाटा देशमा गएर बाठो भयो भने के काम लाग्छ, लाटै हुनु पऱ्यो। भाषा साङ्केतिक भाषैबाट कुरा गर्नु पऱ्यो। त्यसो भएको हुनाले अहिले चाहिँ के गर्नुपर्छ भने जस्तो बोर्डिङमा जुन खालको टिचरहरू भर्ना गरिन्छ त्यही खालको टिचरहरू चाहिँ भर्ना गर्ने, बोर्डिङमा जसरी बच्चा भर्ना गर्छन् त्यसै गरी भर्ना गर्ने, र चाहिँ के छ भन्दाखेरि बोर्डिङमा पढाए सरह छैन पढाउने र विशेष गरी प्राविधिक शिक्षा पढाउने जुन शिक्षाले काम लागोस्। हाम्रो शिक्षाले त काम लाग्दैन। जस्तो यहाँले निजी विद्यालय कुरा गर्नुभयो नि, अब जसरी निजी विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस् हिजो सरकारी विद्यालय भनेको जसरी अब अनिवार्य विषयहरू जस्तो नेपाली होला, अब हामी कृषिमा अहिले जुन खालको लोप अवस्था छ अहिलेको चाहिँ जेनेरेसनलाई धान के हो धान देखाएको छैन, चामल मात्र देखाएको छ, चामल बोरामा आउँछ, चामल कहाँ कसरी फल्छ, कुन रुखमा फल्छ, कहाँ फल्छ भन्ने त्यो थाहा छैन। सारा यो अवगत गराउनलाई अब व्यवसाय त्यो अवगत गराउन लागि शिक्षामा नि सरकारी अथवा सामुदायिक अथवा निजी विद्यालयहरूमा त्यो व्यावसायिक शिक्षा त्यहाँ कृषि धान कसरी फल्छ, धान उब्जनी कसरी गर्ने, सारा कुरा त्यसको महत्त्व भन्ने कुराको चाहिँ त्यो शिक्षामा समावेश गर्न सकियो, पाठ्यक्रममा समावेश गर्न सकियो भने यसको आकर्षण अलिकति बढ्ला नि त। तपाईँले भने सही कुरा हो। जस्तो तपाईँलाई उदाहरण दिउँ, पशुपालन तथा दुग्ध व्यवसाय अनिवार्य भन्ने एउटा विद्यालय हाम्रो दोलखामा क्षमावती माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ 200 फुलमार्कको थियो, गाईसाई पाल्ने यताउता प्र्याक्टिकल गराउने थियो। त्यहाँ चाहिँ तपाईँलाई 100 फुलमार्कको प्र्याक्टिकल जाने, 100 फुलमार्कको चाहिँ नि तपाईँ थ्योरिकल गर्नुपर्थ्यो। त्यस्तै जिरी माध्यमिक विद्यालयमा चाहिँ नि 400 फुलमार्कको थियो, 200 चाहिँ प्र्याक्टिकल जाने, 200 चाहिँ तपाईँलाई के छ भन्दाखेरि थ्योरिकल जाने, अनि जहिले पनि सेकेन्ड डिभिजन हुने विद्यार्थी फर्स्ट डिभिजन हुने थियो, र त्यहाँ प्राविधिक शिक्षा थियो, अहिले पनि छ त्यहाँ। त्यसो भएको भएर त्यसरी चाहिँ नि तपाईँलाई दुईवटा कुरा चाहिँ अनिवार्य, एउटा चाहिँ कृषि शिक्षाको विषय त्यहाँ अनिवार्य रूपमा गर्नुपर्ने, गाई कसरी दुहिन्छ, दुध कसरी आउँछ, मोही कसरी पार्ने, घिउ कसरी निकाल्ने, अनि धान कसरी रोप्ने, बिउ कसरी राख्ने, त्यसलाई गोडमेल कसरी गर्ने, अनि मल बिउ कसरी चाहिँ त्यहाँ युज गर्ने, अनि चामल कसरी हुन्छ, धान कसरी हुन्छ भन्ने यो खालको चाहिँ नि एउटा प्राविधिक शिक्षा,
अर्को चाहिँ तपाईँलाई चाहिँ प्रत्येक विद्यालय चाहे बोर्डिङ होस् चाहे सरकारी विद्यालय हुन् यसमा कानुनको चाहिँ एउटा अनिवार्य रूपमा राख्नुपर्ने किन भन्दा अपराध गरेपछि कानुनको दायरामा परिन्छ है भन्ने चाहिँ विद्यालयदेखि नै तपाईँले गर्न थाल्नुभयो भने अहिले आएको चाहिँ हरेक तपाईँको गाविसहरू वडाहरूमा चाहिँ नि कानुनको विद्यार्थी अर्थात् कानुनी सहायता केन्द्र राख्ने भन्ने जुन नीति अहिले बनाएको छ नि त्यसलाई काम लाग्छ र चाहिँ विद्यालयले कानुन भनेको यस्तो रहेछ र कानुनमा चाहिँ हामीले चाहिँ नि जग्गा जीवन भनेको यस्तो रहेछ र कानुन चाहिँ नि हामीले मानेनौँ भने हामीलाई थुनामा बस्नुपर्ने रहेछ अपराध गर्नु हुने रहन्छ भन्ने कुराको चेतना पनि तलैदेखि चाहिँ नि भएर आउँछ त्यसो भने यी दुईवटा कुरा अनिवार्य रूपमा राख्नुपर्छ र यो राख्नका लागि शिक्षा नीति परिवर्तन गर्नुपर्छ शिक्षा र कृषिमा जति बजेट र स्वास्थ्यमा जति बजेट अन्त छैन तर यहाँ चाहिँ काम हुन नसकेको चाहिँ अहिले देख्नु भने शिक्षाको अहिले तपाईँलाई 47.80% पास 52.20% फेल अब भनेपछि भन्नुहोस् न अब यत्रो यत्रो राज्यको लगानी भएको छ विकास भएको छैन उहाँ बाटो हिँड्न नपाएर मान्छे चाहिँ दुन्या भएको छ पहिरो गएर घर लड्याएका छन् भत्किया छन् मान्छे मर्याएका छन् तर चाहिँ के छ भने बजेट चाहिँ नि उल्फामा गएको छ त्यसको सदुपयोग भएको छैन भनेपछि के हो त यसको नहुनुको कारण के त भन्दाखेरि अहिलेको हाम्रो व्यवस्था र अहिलेको नीति सरकारको पोलिसी नै हो किन भन्दा तपाईँलाई चाहिँ ट्रेड युनियन खोल्न दिनुभएको छ कर्मचारी ट्रेड युनियन भनेको छ दुई तिहाईको सरकार कर्मचारीले फेल गरिदिन्छन् भ्रष्टाचार भन्नुहुन्छ नि अस्ति मुख्य सचिव मुद्दा परेर निलम्बन भएको थाहा पाइहाल्नु भयो होला यस्ता खालका विकृति विष्ण गति छन् टिचरहरू चाहिँ त झोला बोकेर चाहिँ नि पार्टीको चाहिँ नि केन्द्रीय सदस्य भएर आउन खोज्दै थिएँ जसरी एउटा छ नि राजनीति अब एउटा जेनेरेसन देशभित्र बस्नुहुन्न भन्ने पक्षमा पुगिसक्यो र विदेश गइरहेका छ अब यहाँ देशभित्र बसेका पनि केही राजनीतिमा सक्रिय छन् अधिकांश अहिले झन् यो तिन तहको सरकार आएपछि अब सबै जसो राजनीति गर्ने अनि कृषि पेसा छोड्ने राजनीतिमा संलग्न हुने पार्टीको राजनीतिमा लाग्ने यहाँले भनेपछि विभिन्न किसान सङ्गठनहरू छन् ती किसान सङ्गठन भने राजनीति हाबी हुने र त्यो किसान सङ्गठनले त्यो अनुसारको आफ्नो पार्टीभित्रका किसानहरूको त्यो पिरमर्का नबुझ्ने जुन अवस्था छ नि यो प्रमुख कारण अहिलेको राजनीति हो किन सारा अवस्था सिर्जना गर्नुमा होइन राजनीति नै हो सबैभन्दा उच्च नीतिमध्ये सबभन्दा उच्च नीति राजनीति त्यो ट्याकमा हिँडेन भने जस्तो बाटामा चाहिँ नि गाडी चलाउँदाखेरि ट्याकमा हिँडेन भने त एक्सिडेन्ट पर्छ नि अहिले भएको स्थिति पनि यही हो तपाईँले जहाँसम्म विद्या नबस्ने भन्ने भयो नि त्यो त राज्यले पोलिसी बनाएपछि त नबसे सुखै छैन तपाईँ डिप्लोमा या डिग्री नगरिकन विदेश जान नपाउने भनेर बनाइदिनुहोस् न तपाईँ को जान्छ डिग्री पास गरेर गयो भने दुई चारजना जालन् दुई चार हजार जालन् अहिले तपाईँ एयरपोर्टमा हेर्नुहोस् त दिनको चाहिँ 60,000-70,000 लाइन त्यहाँ भने त्यो त हुँदैन नि अनि तपाईँलाई चाहिँ के छ भने अरबै जानु पऱ्यो भने एसएलसी पास नगरिकन जान नपाउने भनेपछि त पढ्ने पनि भयो त्यो पनि गर्नु पर्छ जसरी एउटा व्यक्तिले किसान भनेर बस्छौँ कृषि पेसामा लाग्छ उसले एक वर्षमा कम्तीमा 3 लाख रुपियाँ पैसा किसान भएर उसले उत्पादन गरेर 3 लाख रुपियाँ आम्दानी गर्न सक्ने ऊ भने ऊ विदेश जा भने पनि जाँदैन नि घर परिवार छोडेर आफ्नो देशभित्र त्यो कृषि पेसामा उसले गर्न सक्ने ग्यारेन्टी त राज्यले गरिदिनु पऱ्यो नि त्यो त पर्छ त्यो गर्ने मात्रै होइन तपाईँलाई भन्नु न उखु किसानले चाहिँ नि उहाँ ऋण गरेर तपाईँ सहकारीसँग पैसा लिएर ऊ लगाएछ उखु चाहिँ नि अन्यत्र प्रतिस्पर्धा बेच्न पाइँदैन सर्टेन मिल हुन्छन् दुई चारवटा अनि त्यो मिलमा बेच्यो पैसा 2 वर्ष आउँदैन तपाईँलाई म एउटा उदाहरण दिउँ बिरगञ्ज चिनी कारखानाको मलाई लाग्छ अहिले 4 अर्ब जति पैसा किसानले पाउने पैसा अहिले पनि पाएको छैन जस्तो लागेको छ मलाई जो त्यो उद्योग नै बेचेर खाइसक्यो सरकारकै कुरा भने मैले अब पब्लिकको त माडबारीले खोलेको इन्डियन माडबारीहरूले खोलेको अब यहाँ चाहिँ नि घाट ला भनेर किसानको पैसा बोकेर हिँडिदिएर इन्डिया बोकाए पनि भयो यस्तो खालको विगति विसङ्गति छ त्यसले गर्दाखेरि मैले अघि त्यो भनेको कारण के भने उत्पादन भएको सामानको तुरुन्तै चाहिँ नि पेमेन्ट पाउने भयो भने एउटा बाली उठाएर अर्को बाली लगाउन पाए नि अब बेचे सामानको पैसा आउँदैन धान बेच्यो 1 महिनापछि भनिदिन्छ अनि उहाँ किसान चाहिँ नि के अरे लगाएको खेतालाको पैसा
अहिले तिर्नुपर्छ भन्छ, त्यही बेचेर तिर्नुपर्ने, अनि गर्नुहुन्छ कि? छ महिना अगाडि दुध बेचेको पैसा किसानले पाएको छैन, अरू त के छ भने सरकारी संस्थानबाटै छ महिना अगाडि दुध बिक्री गरेको किसानले भुक्तानी पाएको छैन। अब त्यो पशुलाई के खुवाउने, कुन पैसाले त्यहाँ सामान किनेर खुवाउने किसान, यो यसरी मर्कामा छ। यसको विषयमा दुईचोटि आन्दोलन भइसक्यो, सरकार सम्झौता गर्छ पैसा एक हप्ताभित्र पाउँछौ भन्छ, फेरि दिँदैन, यस्तो खालको परिस्थिति छ। अस्ति पनि यो तपाईँले भने यो एक हप्ता अगाडि पनि यो कुरा उठाएको थियो, किसानले पैसा नपाएको, दुधको पैसा नपाएको, किसानले विरोध स्वरूप चाहिने बाटा दुध पनि घोप्ट्याए, तर सरकार भन्छ यो दशक कृषिको लगानीको दशक भन्छ फेरि। अहिले त्यो नारा मैले भने अघि गाउँमा खेत रोप्ने, तपाईँले थाहा पाउनुभयो नि, उहाँ खेत रोप्न गयो भने तपाईँको चाहिँ रोपारलाई समाज दिएर मन्त्रीले चाहिँ मन्त्रीको पदै खुस्कियो, अनि त्यो आरोप लाग्ला, मिडियाले चाहिँ देख्ला भनेर गमला एकजना कृषि मन्त्रीले गमला खेत रोपे दुई वर्ष अगाडि। यस्तो खालको देखावटी प्रक्रियाले चाहिँ काम लाग्दैन क्या। यो त के भन्छ भने गाउँघरतिर आरिसे प्रविधि भन्छ नि, वास्तविक किसानलाई चाहिँ सब्सिडी दिने कुरा छैन, अनि खेतमा गएर चाहिँ होइन, त्यो धान दिवसका दिन आफ्नै खेत रोपे पनि हुन्छ नि त, अर्का खेत किन रोप्नु पऱ्यो, मन्त्रीले आफ्नो खेत रोपे हुँदैन, सचिवले आफ्नो खेतको धान रोपे हुन्छ नि, अनि त्यहाँ रेखदेख गरे हुन्छ नि, तर त्यो नगर्ने अनि गमला खेत रोपेर कहीँ कृषि उत्पादन हुन्छ अनि हामी एक्सपोर्ट गर्छौँ र अनिखेरि हाम्रो मुलुक कृषिमा निर्भर हुन्छ अनि उत्पादन वृद्धि हुन्छ भनेर सोच्नु त दिवा सपना होइन र। यति कुरा पनि त्यो मन्त्री हुनेले, सरकारमा बस्ने प्रधानमन्त्रीले, अर्थात् त्यहाँका विज्ञहरूले, राष्ट्रिय योजना आयोगका योजनाकारहरूले यो सोच्ने कुरा होइन, यसमा चाहिँ सोच्नु पर्दैन। कस्ता विज्ञ गएका त्यहाँ, पार्टीका भरौटे झोलेहरू गएका। अहिले तपाईँ भन्नुहोस् न, राजदूत भनेको साँगोको काम गर्ने, देशको चाहिँ तपाईँलाई के छ भने आफ्नो देशको चाहिँ सरकारले दिएको सन्देश राष्ट्रको हितमा लगाएर त्यो सरकारलाई दिने र त्यो सरकारले हाम्रो सरकारलाई दिएको सन्देश चाहिँ यहाँ ल्याउने साँगो काम गर्ने राजदूत हो नि। त राजदूत फेर्दा बोलाएको छ, अनि पार्टीमा फेरि अर्को कुरा, अहिले विज्ञापन गराएर सुनेको छु, यो खर्दा लोकसेवा लड्ने हो र विज्ञापन माग्न, राजदूत भनेको त तपाईँलाई के छ भने एउटा चाहिँ कूटनीतिक मर्यादाभित्र बस्ने, परराष्ट्र सन्तुलन मिलाउने चाहिँ एउटा साँगोको काम गर्ने चिज हो नि त्यो। त्यसले सरकार परिवर्तन भएर फरक पार्ने कुरा होइन, सरकार परिवर्तन भएर दुईवटा कुराले मात्रै प्रभाव पार्छ, एउटा महाधिवक्ता, सरकार परिवर्तन भएपछि परिवर्तन हुने, अर्को चाहिँ नि तपाईँलाई यो एउटा नेपाल टेलिभिजनमा एउटा कार्यक्रम दिन्छ क्या, त्यो कार्यक्रमको नाम बिर्सेँ मैले, त्यो कार्यक्रम चाहिँ नि चेन्ज हुन्छ, पहिला पनि त्यो हुन्थ्यो, अरू त चेन्ज हुने होइन नि तपाईँ सिस्टममा। जस्तो भारतमै भन्नुहोस् न, भारतमा जो सरकार आए पनि परराष्ट्र नीति परिवर्तन हुन्छ त, हुँदैन नि। नेपाललाई हेर्ने दृष्टिकोण भारतको पनि त्यही छ, चाइनाको पनि, उसको आफ्नो इन्ट्रेस्टमा छ। भनेपछि हाम्रो चाहिँ जो सरकार आयो अनि सरकार कसले थामिदिन्छ कसले राखिदिन्छ त्यसैको पक्षमा परराष्ट्र नीति बनाउने हो भने तपाईँको काम लाग्छ। जस्तो मान्नुहोस् न, अब रसियाले नेपाललाई ठुलो सहयोग गराएको छ, अब हामीले बोल्नै नपर्ने कुरा बोलेर फरक पनि नपर्ने कुरा, अमेरिकनको चाहिँ एमसिसीलाई खुसी पार्नका लागि त्यो अभि सुवेदी भन्ने एकजना परराष्ट्रविद भन्छन् त्यहाँ के नियुक्त पनि गराएको छ तिनलाई, उनले चाहिँ युक्रेनको पक्षमा बोलिदिए र रसिया रिसा। अब एवम रीतले अस्ति चाइनाको चाहिँ तपाईँलाई भन्नुहोस्, चाइनाको राजदूतले पनि अभिव्यक्ति दिएको र चाइनामा हाम्रो राजदूत जाँदाखेरि 9 महिनासम्म ओदाको प्रमाणपत्र राष्ट्रपति कहाँ बुझाउन नपाएर भेट्न नपाएको। अब यस्तै छ, अब यहाँ के उन्नति होला के प्रगति होला, होइन समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। ठिक छ, मेरो आफ्ना कुरा राख्ने मौका दिनुभयो तपाईँको स्टुडियोलाई धन्यवाद दिन्छु र सरकारको सद्बुद्धि आओस् यही शुभकामना व्यक्त गर्छु, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुन्थ्यो राप्रपा नेपालको सहायक मन्त्री डम्बरप्रसाद शिवाकोटी, उहाँ राप्रपा नेपालको किसान सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम यहीँ सकिन्छ, म लगात सम्पूर्णलाई बिदा दिनुहोस्, नमस्कार।